ओह्रालो झरेर सकिने बित्तिकै हिँड्दा हिँड्दै टक्क रोकिन् विदेशी महिला बाटो छेउको पसल अघिल्लोतिर। उनीसँगै आइरहेका युवकका पाइला पनि त्यही रोकिए। महिलाले अङ्ग्रेजी भाषामा बिस्तारै केही भनिन्। युवकले अघि सरेर औँलाले सङ्केत गर्दै त्यो महिलाका कुरा पसलले साहुबाजेसम्म पुर्याए। भित्ताको आलमारीबाट दुईवटा मोटा कापीहरू झिकी फुफु गर्दै धुलो झारिसकेपछि त्यसलाई झोलामा हाले साहुबाजेले। ती महिलाले सुर्खेत थैली खोलेर 500 को नोट बुझाइन्। मूल्य अनुसारको आफूले लिनुपर्ने रकम कटाई फर्काउनु पर्ने जति हुन्थ्यो काठको कन्तुरबाट निकाले र दुई हातले फर्काए साहुबाजेले। विदेशीसँगै आएका ती युवक भर्खरै किनेको सामानको झोला काउन्टरबाट उठाउँदै मुसुक्क मुस्कुराए। ती विदेशी महिलाले पनि मुस्कुराउँदै साहुबाजेलाई भनिन्, धन्यवाद। अन्दाजी 5 फिट 2 इन्च जति उचाइकी, सर्लक्क परेकी, घुगुरो कपाल, गोरो वर्णकी, आँखामा चस्मा लगाएकी, पिठ्युमा गरुङको झोला बोकेकी, करिब 35 देखि 40 भित्रकी ती विदेशी महिला र औसत उचाइको, लाम्चो वर्ण, लामो नाक, छुच्च दारी भएका ती नेपाली युवक विष्णुमतीको पुललाई देब्रे पारेर खोलाको छेउछेउ अघि बढे। खाल्टा खुल्डी र भेटिएका भुसिया कुकुरहरूसँग तर्कदै। अलि अघि पुग्दा खेतको बीचबाट आएको मसिनो बाटो जोडिएको हुन्छ दाहिनेतिर, अङ्ग्रेजीको टी आकार बनेर। उनीहरूले त्यही हाँगो बाटो समाए। अहिले त्यहाँ पुलिसको निगरानी छैन रहेछ कि क्या हो? महिलाले घाँटी तानेर टाढा देखिने जतिसम्म हेर्दै भन्छन्। फेरि बाटो छेउको खेतको आलीबाट एक हातले तितेपाती तान्दै उनी आफ्ना कुरा अझै स्पष्ट पार्छिन्। म पहिलोपटक होटलको सानो वेटर केटासँग यहाँ आइपुगेको बेला त्यहाँ घर अघिल्लोतिर राइफल बोकेर पुलिसहरू तैनात थिए। यहाँ यस्तो भइरहन्छ। ती नेपाली युवक जसको नाम मुरारी अर्याल थियो। उनी सामान्य रूपमा अझ थप्छन्। कहिले त यहाँ आउने पाहुना पनि किरकारमा परेका हुन्छन्। महिलाले पुलुक्क मुरारी अर्याललाई हेर्छिन्। धानखेतको बीचतिर रहेको सानो एकतले घर अघिल्लोतिर पुगेपछि उनीहरूका पाइला रोकिन्छन्। काठको चेप्टो फलेकले घरलाई खेतबाट छुट्याउन कतै कतै बार लगाइएको हुन्छ अनि घर अघिल्लोतिर लगाइएको हुन्छ। लामो बाँस तिर्साएर तगारो। मुरारी अर्याल तगारो खोल्न लाग्छन्। तगारो खोलेको आवाजले बाहिर कोही आएको भन्ने चाल पाएर हुन सक्छ एक महिला भित्रबाट दगुर्दै आउँछिन्। नमस्कार। तिनै जनाको अभिवादनको हात जोडाई झन्डै एकै साथ हुन्छ। दिदीले बाटो हेरिरहनु भएको छ। आज भोलिमा त अब आइपुग्नु पर्ने हो नि भन्दै हुनुहुन्थ्यो। राम्रै पुगेर आइयो होइन? त्यो अति नै नरम र मसिनो आवाज थियो सुकन्या वाइबाको। हो, हामी राम्रै आयौँ, तर मुढाको डुङ्गामा बसी अर्लदो अरुणमा हिलिँदा भने राम्रै आइन्छ जस्तो लागेको थिएन। घुगुरो कपाल एक हातले मुसार्दै थोरै हाँसेर विदेशी पाहुनाले भनिन्, जाऊ त सरासरी दिदी भाकामा जाऊ। आफ्नो कदमभन्दा लामो म्याक्सी सम्हाल्दै विदेशी पाहुनाको झोला समाउन खोजिन् सुकन्या। धन्यवाद धन्यवाद। सही गर्न खोजेकोमा धन्यवाद दिँदै झोला आफैले बोकेर अघि बढिन् पाहुना। म यहीबाट बिदा हुँ कि? उही ठाउँमै उभिराखेको मुरारी अर्यालले आफ्नो पाइलो नबढाई त्यहीबाट भने। यहाँसम्म आएपछि दिदीसँग भेट नगरी जानुहुन्छ र? सुकन्याले भनिन्। घरबाट बिहानै निस्किएको पसिना पसिना भएकै थिएँ। अब हेर्नुहोस् हिलो पनि थपियो। बरु म भोलि बिहानै आउँछु। दिदीलाई मेरो नमस्कार सुनाइदिनु होला। हिलै हिलो लागेको आफ्नो जुत्ता र पाइनको फेरो देखाउँदै बोले मुरारी अर्याल। हुन्छ, खबर भनिदिन्छु म। त्यसो भए तपाईँ 8 बजीतिर आउनुहोला, सुकन्याले भनिन्। हुन्छ, मुखले भन्ने र स्वीकृतिको शिर हल्लाउने एकसाथ गरे मुरारीले र पसलदेखि बोकिआएको झोलासँगै 2 पाइलो बढाए विदेशी महिलातर्फ। मुरारी अर्याल बिदा भएर तगारो काटेपछि विदेशी पाहुना र सुकन्या वाइबा एकै घरमा आँगनको बीच भएर घरको मूल ढोकातिर बढे। म पहिला आफ्नो खुट्टाको हिलो पखाल्न चाहन्छु, विदेशी पाहुनाले टक्क रोकेर भनिन्। अलकत्राको ड्रममा भरेर राखेको पानी त्यहीँनिर अन्य भाँडासँगै घाममा सुकाउन घोप्टाइएको स्टिलको अम्खराले उभाएर पाहुनाको खुट्टामा राखिदिन खोज्छिन् सुकन्याले। तर पाहुनाले आफ्नो खुट्टा पछाडि सारेर हतपत अम्खोरा पनि आफ्नो हातमा लिन्छन्। सुकन्या भन्छन्, तिमीलाई थाहा छैन होला, हामी पाहुनालाई ईश्वर मान्छौँ, त्यसैले उसको सेवा गर्नु ईश्वरको सेवा सम्झिन्छौँ। 10-12 वर्ष भयो म पनि गाउँ पहाड डुली हिँडेको। पाहुनाले हाँस्दै भन्छन् अनि आफूले लगाएको कुर्कुचासम्मको जामा अलि माथि सारेर खुट्टाको हिलो पखालेपछि अघिकै ठाउँमा अम्खोरा घोप्टाए। उनीहरू मूल ढोकाबाट निस्केर गल्लीको देब्रेतिरको सानो कोठामा पस्छन् जहाँ ढोकाको दायाँ भित्तातिर उत्तर पूर्व फर्किएको एउटा ओछ्यान थियो। त्यही दुईवटा सिरानीमा शरीर अड्याई दुवै खुट्टा पसारेर हातमा किताब लिई बसेकी हुन्छन् पारिजात। पाहुनालाई दिदीको कोठासम्म पुर्याएपछि सुकन्या तत्काल बाहिरिन्छन्। कस्तो छ तिमीलाई? ती पाहुना बारबार निम्रे अजिजले आफ्नो पिठ्युको गरुङको झोला नबिसाई पारिजातसँग त्यस भेटको पहिलो औपचारिक प्रश्न राख्छिन्। म ठिकै छु, तिमी आफ्नो सुनाऊ निम्री। पारिजातको जवाब र प्रतिप्रश्न थियो त्यो। म पनि ठिक छु, अझैसम्म उभिएरै उत्तर दिइरहेकी थिइन् बारबार निम्री अजिज। राम्रो, बस न। हुन त सबैसँग यति छिटो झ्याम्मिने मान्छे होइन म,
तर तिमी र म छोटो समयमै पनि लामो दूरीबाट सँगै हिँडेका साथी जस्ता भइसकेका छौँ। मैले तिमीलाई बस्ने आसन, कुर्सी या काउच देखाएर औपचारिक रूपमा बस भनिरहनु नपर्ला। अर्को कुरा, तिमी त्यसको चाहना राख्दिनौ र राख्छौ भने पनि म आज यो ओछ्यान छाडेर उड्न सक्ने अवस्थामा छैन, पारिजातले भनिन्। स्योर, पक्कै पनि। मेरो अपेक्षा पनि त्यही हो। तिमी हामी बीच कुनै औपचारिकता नरहोस्। यो देशकै होनहार साहित्यकारलाई साहित्यका रूपमा पाउँदा म कति आनन्दित छु, सायद तिमी अनुमान लगाउन सक्दिनौ। तर मैले यसलाई सौभाग्यको रूपमा लिएको छु। भन तिमीलाई अहिले कस्तो छ? बल्ल पिठ्यूबाट झोला निकालेर भित्ता नै खोपिएर बनाइएको आलमारी छेउ टेबलको खुट्टामा अडाएर राखिन् र आफू त्यही अघिको काठको कुर्सीमा बस्दै बारबारा निम्रीले भनिन्, अघिल्लो भेटमा जस्तो छाडेर गएकी थियौ त्यस्तै छु। यो बीचमा केही पत्रिकाको लागि लेखेँ, 2-4 पुस्तक पढे। भन, काम फत्ते गरेर आयो। अब तिमी कहाँसम्म पुग्यौ? पारिजातले आफ्नो हातमा भएको किताबमा सुकेको गुलाबको चिनो राखेर बन्द गर्दै सोधिन्। अरू नयाँ मान्छेहरूलाई पनि भेटेँ। ती अघिका कुरा तिमीले सम्झे जस्ता दन्ते कथा हुँदै होइनन्। मैले मेरा मित्र हर्क गुरुङसँग कुरा गरेँ। अब लोचन निधि तिवारीसँग भेट हुनेछ। डम्बरबहादुर बस्नेतसँग पनि गुरुङले नै भेटाउनेछन्। उत्तम पन्तले मलाई त्यस समयका बडा हाकिम माधव शमशेर राणासँग भेट गराउन राणाको प्यालेसमा लानेछन्। हुनसक्छ म जनकलाल शर्मासँग पनि भेट गर्नेछु। आफ्नो झोलाको बाहिरी खल्तीमा भएको रातो डायरी निकालेर सर र नाम हेर्दै भनिन् बारबारा निम्रीले। पारिजातले अघि आफूले राखेको पुस्तक मुनिबाट अर्को पुस्तक जोस्मनी सन्त परम्परा र साहित्य उठाएर देखाउँदै भनिन्, जब तिमीले ती महिलाबारे कुरा गर्यौ, तिनी आँसुकवि थिइन् र राणा सरकारलाई चुनौती दिएकी थिइन् भन्यो। सुरुमा मलाई विश्वास नलागेकै हो। विदेशीलाई कसले दन्तेकथा सुनाएछ भन्ने मेरो ठम्याइ थियो। तर तिम्रो अटल विश्वास र तिम्रो संवेदनशीलता देखेपछि मैले त्यसबारे नसोचिरहन भने सकेन। त्यसैले त जनकलाल शर्माको यो पुस्तकसम्म पुगेँ। मेरो आफ्नो धारणा एक ठाउँमा थन्काएर मैले यो पढ्न सुरु गरेँ। यसभित्र शक्तिमाईको परिचय भेटेँ। अब तिम्रो स्थलगत अध्ययन सत्यको नजिक पुग्नेछु भन्ने लागेको छ मलाई। तिमी निकै लागि परेकी छौ। तिम्रो यस प्रकारको मेहनत देखेर मलाई निकै खुसी लागेको छ। म चाहेर पनि तिमीसँगै अरुण उपत्यका पुग्न सकिनँ र कहिले सक्दिनँ पनि। अबका दिन अझ यही उपत्यकाभित्रै बन्दी हुनेछु। बढी सम्भावना हुन सक्छ अझ यही कोठाभित्र सीमित। तिमीले यो कोठाबाट नै विश्व पढेकी छौ। गाउँ गाउँसम्म चेतनाको गीत घन्काएकी रहेछौ। मलाई दुःख लागेको छ। यस्तो महिलासँग भेट गर्न वर्षौं लाग्यो। धन्य ईश्वर भन्छु, तिमीसँग भेट भयो। धर्मश्रेष्ठले तिम्रो नाम दिएका थिए। उनैले पहिलोचोटि भनेका थिए, काठमाडौँ पुगेर पारिजातसँग जरुर भेट गर्नु। उहाँबाट सहयोग पाउनुहुनेछ। उहाँ पनि योगमाया जस्तो क्रान्तिकारी हुनुहुन्छ र कवि हुनुहुन्छ। हुन त मलाई साथ दिने अरू पनि छन्, तर उनी धर्मश्रेष्ठले दोभाषीको काम गरिदिएर सहयोग गरेको हुँदा बुझ्न सजिलो भएको छ। तर ती विधवा महिलाको अनुहारको भाका र उनीहरूले गाउने भजनको लय म कसैको भाषा अनुवाद बिना नै पनि बुझ्न सक्छु भन्ने लाग्छ। अब बाँकी हजुरबानी पुरै शब्द बुझ्न तिमीले मलाई सहयोग गर्नेछौ भन्नेमा अति आशावादी छु। बारबारा निम्रीले अघि निकालेर डायरी थन्काउँदै भनिन्। तिमी कति वर्षकी भयो? म सोध्दिनँ। उमेर मात्र मित्रताको आधार पनि सक्दैन। मेरो ठम्माइमा मभन्दा 3-4 वर्षले सानै हुनुपर्छ तिमी। मलाई रोगले शोकले पनि खायो, समयभन्दा अघि बुढी बनायो। के भन्छौ तिमी? तिमी त्यति टाढाको मान्छे आएर मेरो देशको गाउँ कन्दरामा डुलेर यसरी काम गर्दैछौ। हामी यहीँकालाई यसबारे अत्तो छैन भन्दा पनि हुन्छ। मलाई यसमा अति लज्जा महसुस पनि भएको छ। मैले थोरै भए पनि तिमीलाई सघाउन सके भने स्वयं आफैलाई पनि खुसी लाग्नेछ। पारिजातको एक हातको औँलाले अर्को हातले चलाउँदै थियो। के तिम्रा औँला अहिले पनि दुखिरहेका छन्? बारबारा निम्रीको प्रश्नमा पारिजातको स्वास्थ्यप्रतिको चिन्ता पोतिएको थियो। नदुख्ने दिन कहिले के हुन्छ? सोध न, अब त बानी भयो। दुखेन भने किन दुखेन भनी मेरा अनन्य मित्र डाक्टर महेश मास्केलाई सोध्नुपर्ने हुन्छ। पारिजातले मुस्कुराउँदै भनिन्। एकछिन सन्नाटा छाउँछ त्यो सानो कोठामा। बारबारा निम्रीले झोलाबाट क्यामेरा र रेकर्डर झिकेर टेबलमा राखिन् अनि चस्मा पनि खोलेर हातमा लिए। रुमालले आँखा पुछिन्। बिस्तारै हावामा चस्मा घुमाउँदै भनिन्, म सोच्दैछु, दोधारमा पनि छु, तिमीसँग सहयोग मागु कि नमागु। यति बेला म तिमीसँग एउटा अर्को सहयोग माग्न आएको छु। बारबारा निम्रीले अड्किएर बोलिन्। भन, निसङ्कोच भन। मबाट हुन सक्ने, मैले गर्न सक्ने सहयोग म गर्छु। र मलाई यो पनि थाहा छ, मेरो असल मित्र मबाट हुन नसक्ने सहयोगको अपेक्षा तिमीले राख्ने पनि छैनौ।
अब मुस्कुराउने पाला बारबारा निम्रीको, अनि बोल्ने पनि उनैको। पारिजात आफू एक शब्द नबोली ध्यानपूर्वक सुनेर मात्र बसिरहन्। म तिमीले बोल्ने भाषा केही मात्र बुझ्छु, तर अक्षर पढ्न ठ्याम्मै सक्दिनँ। मैले मजुवा बेसी पुगेपछि यस्तो सामग्री पाएको। धर्मश्रेष्ठ र अरू जानकारको भनाइअनुसार यो देवनागरिक लिपिमै लेखिएको हो अरे, तर अक्षर चिन्हलाई पनि पढेर सरासरी अर्थ लाउन मुस्किल छ अरे। बारबारा निम्रीले धागोले बाँधेको ठुला एक मुठा पहाडी कागज आफ्नो झोलाबाट निकालेर पारिजातको छेउमा राखिदिइन्। फेरि झोलाको अर्कोतिर हात हालेर निकालिन्। पहिलो खोल भएको एउटा पातलो किताब, त्यो पनि पारिजातकै खाटमा राखिदिइन्। पारिजातले पहिलो किताब उठाइन् र पान्ना पल्टाइन्। बारबारा निम्रीले चस्मा लाउँदै भनिन्, मनोकामनाकी एक भक्तिनी माता, दामोदर उनको नाम। म त्यहाँबाट बिदा हुनु कि मेरो हात समाएर उनले मलाई आफ्नो कुटीमा लिएर गइन्। उनले यसलाई अति जतन गरी कपडाले बेरेर आफ्नो ओछ्यान मुनि लुकाइरहेकी रहेछिन्। त्यहाँबाट निकालेर पहिला भक्तिभाव प्रार्थना गर्दा यसलाई आफ्ना दुवै आँखामा लगाइन्। एकछिन निद्रामा टाँसेर केही श्लोक भनिन्, अनि ठुलो विश्वासका साथ उपहारमा मलाई दिइन्। बारबारा निम्रीले अझ स्मरण गर्दै भन्दै गइन्, जुन भजन उनीहरूले गाए त्यो मैले रेकर्डरमा भरेर ल्याएकी पनि छु। तिमीसँग मलाई दिने थप समय छ भने म सुनाउनेछु उनीहरूको त्यो आवाज। उनीहरूले गाउने भजनलाई हजुरबानी भन्ने रहेछन्। रेकर्डरमा नभएको बाँकी पुरै हजुरबानी यो पुस्तकमा छ अरे। हजुरबानी सबैभन्दा पहिला विक्रम सम्वत 1995मा भारतमै छपाएर ल्याइएको थियो अरे, तर छापी आएका ती पुस्तक राणाले जफत गरे भन्ने पनि सुने। तर अहिले राणा छैनन्। उनीहरूको शासन नहुँदा पनि त्यसरी सिरानी मुनि लुकाएर राखिएको मलाई निकै आश्चर्य लागेको थियो। तर अहिले भने आश्चर्यमा म छैन, किनकि मैले तिम्रा घर वरिपरि पुलिसले नजर लगाएर बसेको देखिसकेको छु। देशको एक होनहार कवि, साहित्यकार समेत नजरबन्दमा। आफ्नो अध्ययनमा तिब्बतदेखि नेपालसम्म तमाम डाँडा पखेरा चारिसकेकी छेउ। यहाँको राजनीतिक अवस्थाबारे तिमी पूर्ण जानकार छेउ निम्री। 104 वर्षको निरङ्कुश शासन त ढलेको छ, तर पारिजातले वाक्य बिचैमा छाडेर पहाडी कागज हातमा उठाइन्। एकछिन शून्यता छायो, अनि बारबारा निम्रीले आफ्नो हातको औँठी घुमाउँदै अघिल्लो आफ्नो कुरालाई निरन्तरता दिइन्। ताप्लेजुङ तेह्रथुम सोलुखुम्बुको यात्रापछि पहिलोपटक मनोकामनामा हामी बास बस्न पुगेको त्यो रात दामोदर माताको निर्देशनमा मेरा सहयोगी जाग्बु शेर्पालाई खुल्ला हलमा र मलाई मनमायाको कुटीमा सुत्ने बन्दोबस्त मिलाइएको थियो। बलेको एउटा टुकी पनि निभेपछि अँध्याराको साम्राज्य हुने नै भयो कोठामा। तल बगिरहेको अरुणको सुसाहट साथै चराको चिरबिर भने अघिभन्दा झन् टटकारो सुनिँदै थियो। अरुणको सुसेली र चराको चिरबिरलाई जितेर म भएकै कोठामा गुन्जियो एक बिल्कुल भिन्न लयको मधुर आवाज। पछि थाहा भयो मनमायाले मध्यरातमा गाएकी रहेछन् आफ्नो गुरुको हजुरबानी। त्यसै बानी महेश्वरा गिरी, नन्दादेवी, दामोदर र त्यहाँका अरू भक्तिनीहरूले गाउने रहेछन्। त्यहाँ भएका केही भक्तिनी विक्रम सम्वत 1998 पछि मजुवाबेसी कुटीबाट आएका रे। पहिला त अझ निकै सङ्ख्यामा आएका, तर पछि फेरि उतै मजुवाबेसी नै बस्न गए भन्ने थाहा भएपछि म स्वयंले आफै एकपटक मजुवाबेसी पुग्ने निर्णय गरेकी थिएँ। बारबारा निम्री केही बेर सुस्ताइन् र फेरि बोल्न थालिन्। पछि जब मजुवाबेसी नै जाने योजना सुनाए तब मनमायाले भनेकी थिइन्, यहाँ मनोकामनाबाट त्यहाँ मजुवाबेसीसम्म पुग्न आधा दिनभन्दा बढी हिँड्नुपर्छ। त्यसभन्दा अघि डुङ्गा चढेर उर्लदो अरुण तर्नुपर्ने हुन्छ। डराउनुहुन्छ कि? मैले डराउन्न भन्ने विश्वास दिलाएपछि उनीहरूले मलाई पुर्याइदिने भयो। त्यहाँबाट साथ हिँडियो। सदीघाट पुग्दा माझी दाइ डुङ्गा तर्न तयार थिए, तर साथै गएका जाग्बु शेर्पा भने डुङ्गा चढ्न अरुण तर्न मन गरेनन्। भन्न लागे, म यतै पर्खी बस्छु। उनको मनले नमानेको कुरामा मैले ढिपी गर्नु उचित थिएन, गरिनँ। मनमाया, दामोदर माता, म अनि माझी दाई जम्मा 4 जना थियौँ डुङ्गामा। एउटा सिङ्गो रुखलाई खोपेर बनाइएको डुङ्गा। माझी दाईले भनेको ठाउँमा पलिटी कसेर दुई हातले दुईतिर समातेर लस्करी बसिन्। त्यति बेला मेरा लामा खुट्टालाई धेरै नै असहज भयो। अरुणको भेलमा अघि बढ्दै जाँदा त्यो एक मुठो डुङ्गा गुब्लुक्क होला जै गर्थ्यो। पानी छसल्किन्थ्यो। शेर्पाले किनारबाट हात हल्लाइरहेका थिए। अन्तिम बिदाई हो कि जस्तो पनि भयो। डराउन्न भने पनि मान्छेको मन न हो, अति साह्रो डर। त्रासमा साँच्ची हल्लिने रहेछ मन थर्र। धैर्य गर्नु, चलमल नगरी बस्नु भनी इसारा गर्थे माझी दाई। आँखा बन्द गरेर ईश्वरलाई स्मरण गर्नुबाहेक अर्को उपाय पनि के? ती भक्तिनीहरू निर्धक्क थिए। कति बेला भने पार लगाइदिनु भक्ति हजुर, शक्ति हजुर भन्दै उनीहरूले आफ्नो गुरु हजुरलाई सम्झिरहेका भने हुन्थे। त्यतिन्जेल सुकन्याले आफ्नै बारीको गाजर उखेलेर पखाल पुखाल पारेर थालमा राखेर आइपुगिन्। बारबारा निम्रीले पुलुक्क हेर्छिन् पारिजातको मुखमा। सुकन्या, यसलाई तासेर टुक्रा पारेर लिएर आउन। 40 पुग्न लागि होली। गाजर काटी ल्याउने ढङ्ग भने छैन मेरी बहिनीको। सिङ्गो कोपर्न तिम्रो हाम्रो जस्तो अभ्यस्त बलिया दाँत पनि छैन निम्रीसँग। नाइफले साइज मिलाई काटेर काँटाले खोपेर खाँदै हुर्केकी हुने। म ठिक भनिरहेको छु होइन निम्री? हाँस्दै भनिन् पारिजातले।
आफ्नी प्रिय दिदी जिस्किएर त्यसरी हाँस्दा संसारभरिको खुसी आफ्नो पोल्टामा परे जस्तो लाग्छ बहिनी सुकन्यालाई। सुकन्या गदगद हुँदै भान्सातिर लागिन्। पारिजात र बारबरा भने निरन्तर भलाकुसारीमा नै लागे। आज हामी कहाँ मोमो खाने दिन। यहाँ सधैँको बुधबारको दिन मोमो पाक्छ, सोमबार आलुपुरी, शुक्रबार खिचडी र भोलि ब्रेकफास्टमा हलुवा अन्डा खानुपर्नेछ। निम्री तिमीले। पारिजातले सरासरी कण्ठस्थ मेनु सुनाइन्। सुकन्या पनि गाजर टुक्रा पारेर रिकापीमा राखेर काँटा समेत बोकेर आइसकेकी थिइन्। सुकन्याले भनिन्, दिदीले बसालिदिएको नियम हो। शुक्रबार आएकी भए डिनरमा खिचडी खानुपर्ने थियो बारबराले। दिदी पारिजातले निम्री भन्थिन्। बहिनी सुकन्याले बारबरा। त्यस रात बारबरा निम्री त्यही बस्न निश्चित भएको पनि बुझिसक्छन् सुकन्याले। गाजरको प्लेट हातमा लिई काँटा सुकन्याकै हातमा दिइन् बारबराले। सुकन्या कोठाबाट गएपछि बारबरा सुरु भइन्। यो पटक जाँदा पारी गौडेनीको गुफा हेरेर खुवाको साँगो तरेर खोलाको छेउछेउ ढुङ्गा टेकेर फर्कदै थिएँ। म सबैभन्दा पछाडि थिएँ। मनोकामना आएका हामीमा मजुवा बेसीबाट थपिएर सँगै गएका साथीहरू अप्ठ्यारो बाटोमा पनि सजिलै ढुङ्गा उक्लिँदै सरासरी हेर्दै मभन्दा निकै अघि पुगिसकेका थिए। उनीहरूलाई मैले बोलाएँ। बाटैमुनि सुसेल्दै खोला बगिरहेकाले होला कोहीले सुनेनन् मेरो आवाज। बरु कोही मेरो पछि पछि आए जस्तो लाग्यो। फर्के हेरेँ, हो रहेछ, सेतो पहिरनकी एउटी महिला साँगोतिरबाट एक्लै आइरहेकी। मैले उनलाई पर्खिन उचित सम्झेँ। पाइला नचाली त्यही उभिरहे। मेरो नजिक आएपछि त्यो कागजको मुठा मेरा हातमा दिँदै भनिन्, त्यति टाढादेखि चासो देखाएर तिमी यहाँसम्म धायौ, ल्याउ गर। यति भनी जुन बाटो आएको उतै गौडेनीतिर फटाफट फर्किनु हुने। उनले मतिर हात बढाउने बित्तिकै मुठा समाइसकेकी रहेछु, तर मैले केही सोध्न भने भ्याइनँ या सुर्नै पाइनछु। म धेरै बेर अल्मलिएपछि चन्द्रकुमारी बस्नेत र पूर्णकुमारी फेरि उल्टो बाटोमा भएकीतिर फर्कदै रहेछन्। त्यसबेला भने मलाई नअघि लाएर उनीहरू मेरो पछि पछि हिँडे। खोलाको तिर सकेपछि ठुलो ढुङ्गा पल्लोपट्टि पर्खदै रहेछन् अरू साथीहरूले पनि। एक भक्तिनीलाई भेट्दा ढिला भएको बताए। जसलाई भेटेको बताए उनका बारे मजुवा बेसीका कुटीमा बसेका वृद्धाहरूले पनि केही भन्न सकेनन्। मैले हुलिया अझै बयान गर्दै थिएँ। अग्लो शरीर, गोला डम्मका हात पाखुरा, सिल्कका तर पोटिला औँला, चन्द्रमा जस्तो गोलो अनुहार, सेतो पहिरन, गोतामिनी आमै, चन्द्रकुमारी बस्नेत, तुलसा देवी, धनमाया कटुवालिनी र महेश्वरी गिरी र पूर्णकुमारी न्यौपानेले मेरो कुरा सुनेपछि एकअर्काको मुख हेर्न लागे। स्पष्ट थियो निकै आश्चर्यमा थिए उनीहरू। त्यो सुनसान ठाउँ, बाक्लो जङ्गल, ध्यान तपस्या गर्ने तपस्वी पनि कोही छैनन् आजभोलि। माथि कुलुङतिरबाट झरे भनौँ भने पनि त्यस्तो को होला त्यो भेषमा हिँड्ने। होइन, उहाँको कुरा सुन्दा त कस्तो काटीकोटी सानी हजुर जस्तै छ है। अन्तमा तुलसा देवीले आफ्नो भक्ति यी सकिनीहरूसँग भनिन्, यस्ता मोटा अक्षर पहिला पनि देखिएको हो। आजका कागज कहाँ हुन्छन् यस्ता? यी कागज पनि उहिलेकै हुन्। हामीले नै मसी बनाइन्थ्यो। चिठी पत्र हजुरबानी लेख्नु पर्दा एकिनसँग भन्न सक्छु, गाजल र खैरको मसीले लेखेको हो यो। आजका हाम्रा नाति पनातिनीले लेख्ने जस्तो होइन, उही बेलाका निकालाका कलमले लेखेका हुने। चन्द्रकुमारी बस्नेतले भनिन्, मुठा मुठा हजुरबानी पाड्न गाउँ गाउँ पनि हिँडिन्थ्यो। यी अक्षर पण्डित प्रेमनारायणका होइनन्, कसका थिए कुन्नी। डम्बरबहादुर बस्नेत पनि लेखापढी गर्नुहुन्थ्यो। नैनाकला निरौला पनि अलिअलि लेख्नुहुन्थ्यो। सानी हजुरको छोरी दुखुना हो लेख्न सधैँ अघि सर्ने, लेखी बस्नुहुन्थ्यो। भोजपुर राधाकृष्ण मन्दिर बाटीबाट आएपछि लेखी मात्र बस्नुहुन्थ्यो। न्यौपाने आमैले भनिन्। बारबरा निम्री अजिजले बोल्नै ठ्याक्कै बिसाइन्। एकछिन शून्य भयो पारिजातको त्यो कोठा। पारिजातले पनि केही नबोली आफ्नै साथी निम्रीको अनुहारमा एकपटक हेरी आफू छेउको मुठाबाट एउटा कागज थुतेर मनमनै पढ्न लागिन्। महानन्द, नरेन्द्र बहादुर, पहलमान, डेलीबानकी, म भक्तिको शुभ आशीर्वाद छ। मेरो वन पालनाका निम्ति गएका थियौँ। अहिले महानन्दका काको मौका पार्ने नबुझेकाले बोल्ने मौकै नराखेकोले सोका यही भेला भई सल्लाहले जो ठहर्छ सो गरौँला, आऊ कि बस्दै गर्छौ। पण्डित यज्ञप्रसाद के तपाईँले बहुत पत्र लेखी पठाउनु भयो, धन्य गरेका छौँ। अब शान्त भई आफ्ना विचारमा रही पण्डितजीलाई बिदा दिनुहोस्। आशीर्वाद पुरा छन्। पण्डित कवि प्रसाद के तपाईँले गरेको भक्ति सदा बहुत खुसी छु, दयापूर्ण छ। अब पण्डितजीलाई पूर्ण स्वरूपको दर्शनका निमित्त साथमै बिदा दिनुहोस्। त्यो एक त पढिसकेको कागज घोप्टो पारेर आफ्नै छेउमा राखिन् र सबैभन्दा माथिल्लो कागज लिएर आवाजमै पढिन्, ठुली हजुर। अनि हेरिरहन् पारिजातले आफ्नो मित्र निम्रीको अनुहार। मेरो कालो चियाको समय भएको छ, तिमी त गोरो चिया नै मन पराउँछौ होला। बारबरा निम्री हाँसिन् पारिजातको कुरा सुनेर। सुकन्याले एक किस्तीमा दिदी पारिजातलाई साबिकको झैँ कालो चिया र 2 सोका रोटी अनि बारबरा निम्रीलाई दुध राखेको चिया र पाउरोटी लिएर आइसकेकी हुन्छन्।
म अति बिस्तारै खान्छु। मसँग खाना बस्नेले खाइसकेर टुडीखेल डुली आइसक्दा पनि म खाइरहेको हुन्छु। मलाई कुनै हतार छैन। टुडीखेल डुलिसक्नेमा यिनी सुकन्या पनि पर्छिन्। पारिजात फेरि हाँसिन्। सुकन्याले फेरि आनन्द मानेर दिदीलाई हेरिरहन् मुस्कुराउँदै। बारबारा तिम्रा दिदी बहिनी छन् कि छैनन्? छन् भने सबैका दिदी यस्तै हुन्छन्? सुकन्याले भनिन्। दिदी यस्ता हुन्छन् हुन्नन् म भन्न सक्दिनँ, तर धेरै कमका बहिनी मेरी सुकन्या जस्तो हुन्छन्। आफ्नो निर्मलको भन्दा प्यारो मेरो ख्याल गर्छे। दिदीकै माया लाग्छ भन्छे रे। ल भन, मेरा ज्वाइँ निर्मललाई कति नमिठो लाग्दो हो यसका कुरा सुनेर। पारिजातले कालो चियामा रोटी चोबेर भनिन्। सुकन्या उठेर भान्सातिर लागिन्। सुकन्या मेरी बहिनी मात्र होइन, साथी पनि हो, मेरी आमा पनि हो। अब त बाबु पनि। उमेरले आमा म हुनुपर्ने, तर सधैँ जिम्मेवारी उठाउने ऊ नै भई। मैले त्यति विधि मौका पाइनँ। पहिला कोठाको चारभित्ता अनि आफ्नो शरीर हेरेर भनिन् पारिजातले। 2 बजेपछि तिम्रो लेख्ने समय हो क्यारे। 6-7 बजेसम्म तिमी लेखिरहन्छौ। त्यही सुनेकी थिएँ। बारबारा निम्रीले अलि अप्ठ्यारो मान्दै भनिन्। नियमित हो भनी र होइन पनि, समय सधैँ उस्तै हुँदैन। सुकन्या भन्छे, म लेखिदिन्छु या लेख्ने मान्छे कोही चाहिन्छ भने राखिदिन्छु। मलाई चित्त पर्दैन अरूले लेखेको। सकुन्जेल म आफै लेख्छु। यी औँला कति दिन चलिरहन्छन् हेरौँ। बातले बाङ्गिएका आफ्ना हातका औँला हेर्दै पारिजातले भनिन्। फेरि थपिन्। मेरो बानीसँग डाक्टर महेश मास्के, इन्दिरा दली र निनु चापागाई भली भाती जानकार छन्। कुनै दिन भेट गराउनेछु उनीहरूसँग पनि तिमीलाई। सायद मैले तिमीलाई झन् बढी काम थपिँदैछु। कसो गरौँ? अघि आफूले दिएका पहाडी कागजको मुठो र पहिलो पुस्तकतिर हेरेर असहज मान्दै भनिन् बारबारा निम्रीले। नलेखी म कसरी बस्नु? झन् कुचिन्छन् यी औँलाहरू। लेख्दा यिनी औँलालाई कसरत हुन्छन् नि। डाक्टर पनि त्यही भन्छन्। पारिजातले भनिन्। त्यसो भए म ढुक्क हुन सक्छु। ती कागजमा लेखिएका पुराना अक्षरलाई पहिला आफैले एकपटक पढेर फेरि नयाँ आजका बोली, आजका शैली र भाका भर्नेछौ तिमीले। त्यो पहिलो किताबका हजुरबानीलाई पहिले अङ्ग्रेजीमा अनुवाद गरी मैले पनि आफै पढ्न सक्ने पारिदिनेछौ। बारबारा निम्रीको मुहारमा विशाल भरोसासँगै असीमित खुसी टल्किएको थियो। पारिजात बोलिन्। योगमायाको सन्दर्भलाई लिएर पारिजातसँग भेट गर्नु भन्नेले नै पक्कै मेरो पुरै परिचय तिमीलाई दिइसकेको हुनुपर्छ। हाम्रो व्यवस्था र ती दुःखका दिन कोहीबाट लुकेको छैन। दार्जिलिङको लिगिया चिया कमानबाट यहाँसम्म आइपुग्दा तरह तरहका दिनहरू देखियो। अहिले तिमी जे देखिरहेको छौ यो हाम्रो अति सम्पन्न स्वरूप हो। सुकन्या स्कुल खोल्ने सोचमा छ। भन्छे ऊ नानीहरू पढाउनकै लागि जन्मेको हो। उसको सपना पुरा हुनेछ। उसले यही आगरबाट स्कुल सुरु गर्नेछ। त्यसमा साह्रै खुसी छु निम्री म। तिमी दिदी बहिनीको खुसीमा म पनि खुसी छु। बारबारा निम्रीले भनिन्। दिदीको अलिकति पिउने बानी छ। सायद दुखाइ कम गर्नकै लागि पिउँदै जानुभयो। एउटा किस्तीमा राखेर कोठैमा खानेकुरा लिएर आइन् सुकन्या। 2 भिन्न प्लेटमा पकौडा थियो अनि साथमा 2 वटा गिलास। सुकन्या फेरि भान्सातिर लागिन्। म अलिकति पिउँछु, दुख्छ। कसरतले मात्र बातले खाएको औँला चल्दैन। बिहान 6-7-9 बजी उठ्न सक्दिनँ म। तिमी गाउँ पहाड हिँडेको मान्छे। स्याल भागको आवाजसँग अभ्यस्त नै होली। हुनसक्छ यहाँ पनि राति स्याल कराएको सुन्न सक्नेछौ। 6-7 वर्ष अघि पुतली सडकबाट यहाँ आउँदा माथि एक घर थियो नानक मठ जङ्गलमा। अहिले त त्यता अलि बस्ती बढेर स्याल पातलिएको छ। तिमी आएको बाटो विष्णुमती छेउ घाट भइहाल्यो। राति मुद्रापोलीको यहीँबाट अझ पनि स्पष्ट देखिन्छ। पहिला त दाह संस्कार आगरमै भए जस्तो लाग्थ्यो। सुकन्या आएर आफ्नी दिदीको ओछ्यान छेउ बसिन्। धोएर सुकाएको कपडा उठाई अँगालोभरि लिएर कान्छी तामाङ भित्र बस्दै थिए। उतै पटाएर ल्यान कान्छी, सुकन्याले भनिन्। पहिला म साडी मात्र लाउँथेँ, अब सम्हाल्न सक्दिनँ। कमिज सुरुवाल सजिलो, पारिजातले भनिन्। कुरा हुँदै थियो। बारबारा निम्री इसाराले अनुमति मागेर बाहिर निस्किन्। सुकन्या पनि पछि बाहिरिन्। अलिपरको अस्थायी शौचालय देखाएर सुकन्याले भनिन्। दिदीलाई उहाँको कोठामै जोडेको टोयलेट बनाउने रहर छ। उहाँको रहर पुरा गरिदिन्छु भन्नेमा छु। ड्रमबाट पानी झिकेर शौचालयसम्म पुर्याइदिन कान्छी तामाङनीलाई हराइन्। म आफै लैजान्छु, बारबारा निम्रीले भनिन्। फर्किआएर बारबारा निम्रीले साबुन पानीले हात धुँदा सुकन्याले नै अम्फोराको थारो बनाइदिँदै भनिन्। दिदीले हरेक बिहान मुख धुँदा आफ्नो रुमाल धुनुहुन्छ। औँलालाई कसरत त्यो पनि। बारबारा निम्रीले साबुनको हिउँ जस्तो फिज पखाल्न छाडेर सुकन्याको शान्त निर्दोष अनुहारमा हेरिरहिन्। सुकन्या भने बोल्दै गइन्। दार्जिलिङबाट यही स्थायी बस्ने गरी आएको यतिका वर्ष भइसक्यो, तर पुग्न सकिएको छैन। त्यही पल्लो डाँडासम्म पनि। तिमी भने 7 समुद्र पारीबाट आएर गाउँ कन्द्रासम्म पैदल हिँडेर पुग्छौ। तिमीले भनेर गएपछि अरुण किनारको त्यो घटनाबारे हामीले धेरै पटक चर्चा गर्यौँ। यहाँ आइरहने पूर्वतिरका पाहुनाले पनि त्यो कुरा ठम्याए। त्यो घटना यस्तो भनी चित्त बुझ्दो जवाब दिन सकेनन्। अचम्म किन होला? राणा शासन हटेको यतिकासम्म पनि त्यो कुरा छट्लङ्ग गरी बाहिर नआएको। बारबारा निम्रीले केही नबोली, केही सोच्दै रुमालले हात पुछिन्।
र पारिजातको कोठामा पुगेपछि भनिन्, जब मैले पहिलोपटक काठमाडौँ आएर तिमी बारे सोधेँ, यति प्रख्यात मान्छेलाई पनि चिन्छु भन्ने कोही भेट्न नसक्नाले निकै आश्चर्यमा परेँ म। त्यसबेला न्यु रोडको पानहरूमा होटलमा बस्थेँ। एक दिन लबीमा बसेर मैले कसैसँग तिमीबारे सोधेको त्यही काम गर्ने 12-13 वर्षको वेटर केटाले सुनेछ र उसले बरु अघि सरेर भन्यो, म चिन्छु पारिजातलाई, उहाँलाई म ठुली आमा भन्छु। उसका कुरा सुनेर म कति ढुक्क भएँ होला। तर जब म उसँग आउँदै थिएँ, घर बाहिर बन्दुक बोकेका पुलिसले निगरानी गरी उभिएको देखेँ, तब मैले दुईमा एक निर्णय लिनुपर्ने भयो। यता नपसी फर्किने सोच नआएको पनि होइन, तर हिम्मत गरेँ, किनकि तिमीसँग योगमायाको सन्दर्भमा कुरा गर्नु थियो। अर्को कुरा पनि अब म तिमीलाई खुलेर भन्छु। पहिलो भेटमा तिमीले मलाई मन नपराएकै हो। तिमीले त्यसबेला मलाई होइन, साइन्सलाई हेऱ्यौ, त्यही आँखाले, अझ भनौँ भने विश्वास गरेनौ। तर जब मेरो रुचि मानवतामा छ भन्ने बुझ्यो, त्यसले हामीलाई एक आपसमा नजिक बनायो। मैले पनि देखेको छु तिमी दुई मैलीको मुठु। अघिल्लो पटक आउँदा आफ्नै आँखाले देखेँ, माग्न आएका ती गरिब केटाकेटीलाई तिमीहरूले भोको पठाएनौ। एक हातमा गिलास थियो, अर्कोमा पकौडा लिएर बारबारेर बोल्दै गए। जब म 1962देखि 3-4 वर्षसम्म भारतमा बसेँ, मलाई बुद्धिज्मबारे निकै रुचि भयो। त्यति बेला म 20-22 कि मात्र थिएँ। त्यसै सम्बन्धित विषयमा आफ्नो अध्ययन बढाउने मन भयो। लन्डन युनिभर्सिटीबाट पिएचडी गर्ने अवसर पनि पाएँ। यही बेला मैले हर्क गुरुङलाई भेटेँ। उनी पनि म चाहिँ त्यहाँका शोधार्थी थिए। मैले भेटेको पहिलो नेपाली मिस्टर गुरुङ नै हुन् भने पनि हुन्छ। साँच्ची भन्ने हो भने उनीबाटै मैले नेपालीप्रतिको धारणा बनाएँ। पछि त धेरैसँग भेट भयो। बुद्धिज्म मेरो विषयभित्र नै भयो। अरू धेरै संस्कृतिबारे पनि बुझ्न पाएँ। धेरै अचम्म लाग्दा कुराहरू देख्न पाएँ। भक्तिनी आमा, मनमाया, दामोदर, नन्दादेवी, माइली दिदीहरूसँग भेट गर्न मनोकामनातिर म फेरि पनि जानेछु। एक अर्को कुरा, योगमायाकै बारेमा सोधपुछका क्रममा सन्यासी माइली दिदी विष्णुमाया दाहालबाट एक भिन्न विषय पनि अगाडि आयो। अर्की एक अद्भुत महिलाको जन्म भएको रहेछ त्यहाँ। दुर्गादेवी उनको नाम। कम अपात्यालु छैन। दुर्गादेवीबारे सुनिने कुरा पनि। म ती विधवा महिलाबारे पनि थप अध्ययन गर्ने विचारमा छु। अहिलेलाई भने म योगमायामै बढी केन्द्रित छु। पारिजात र सुकन्याले सुनि मात्र रहे। तर अहिलेलाई भने म अमेरिका फर्कदैछु। भोलि यो महिनाको अन्तिम बिहिबार। सोमबार त मेरो फ्लाइट नै छ। बिहान मुरारी अर्याल आएपछि म यहाँबाट बिदा हुनेछु। अघि मैले भनेका व्यक्तित्वहरूसँग भेटघाट गर्न बाँकी नै छ। अहिलेसम्म मैले भेटेका सम्पूर्ण सामग्री तिमीलाई जिम्मा लाएर जाँदैछु। बारबार निमिले अघि किनी ल्याएको काफीमा आफ्नो झोलाबाट कलम पनि थपिन् र पारिजातकै ओछ्यानमा राखेर बोल्दै गइन्। तर प्रिय पारिजात, पहिला तिमी आफ्नो स्वास्थ्यको ख्याल राख्नु। यसलाई प्रेसरको रूपमा पटक्कै नलिनु। तिम्रो अनुकूलतामा मुरारी अर्यालले पनि आएर तिमीले सघाउने नै छन्। मौका मिल्यो भने मेरो फ्लाइट अघि म एकपटक तिमीलाई भेट गर्न आउनेछु। सकिन भने हामी हुलाक मार्फत निरन्तर सम्पर्कमा रहनेछौँ। जब हाम्रो प्रत्यक्ष भेट हुनेछ, त्यसबेला छ्याङ्ग उज्यालो पारेर ठुली हजुर सुन्नेछु। पारिजातले भनिन्, अवश्य। तिम्रो मनोकांक्षा पूरा भएको बखत पक्कै म पनि तिमीभन्दा कम हर्षित हुने छैन। र लामो श्वास लिँदै फेरि बोलिन्, निम्री, साह्रै दुःखको कुरा, यस देशको इतिहासमा यस्तै महत्त्वपूर्ण कुराहरू पोखराले सेती लुकाए जस्तै लुकाइदिएको छ।